तपाईं हेर्नु हुँदैछ नमस्ते गोरुबथान। नमस्कार, विभिन्न कार्यक्रमको सँगालो लिएर आएको नमस्ते गोरुबथान च्यानल। आज हामी गोरुबथानको दालिङटार जाने बाटोमा आइपुग्छ। विशेष यो बाटो हजुरहरूलाई म देखाउन गइरहेको छु। यो 24 तारिकदेखि यता आएको यो मुसुलधारे वर्षाले गर्दा यो बाटो भत्किएको छ। विशेष यो दालिम टारको मुनिलोपट्टि छौँ। यहाँभन्दा मुनि पनि जुन बाटो अस्ति भत्किएको थियो, त्यो खोलाले त्यहाँ लगाएको एउटा सानो पुल थियो, त्यो पुल नै भत्काएर लगेको छ। त्यो पुलबाट ओहोरदोहोर गर्न असुविधा भएको कारणले गर्दा आज हामी अलिकति घाम लागेको समयलाई मध्यनजर गरेर हामी यो ठाउँमा आइपुगेको छौँ। यो पाखा हजुरहरूलाई म देखाउन गइरहेको छु। यो पहिरो माथिबाट आएपछि यो रोड डल्लै लगेर भत्किएको तपाईँहरूलाई मैले यहाँ प्रसारण गरिरहेको छु। र यो तलसम्म नै यो भत्किएको ढुङ्गाहरू तपाईँहरूले हेरिराख्नु भएको छ। र यस ठाउँका महानुभावहरू पनि यहाँ हामी समक्ष हुनुहुन्छ। र विशेष यहाँ आज गोर्खा जनमुक्ति मोर्चा विनय खेमा पार्टीका पदाधिकारीहरू पनि हुनुहुन्छ। उहाँहरूसँग हामी केही कुराकानी गर्नेछौँ। र विशेष यसभन्दा तल जो सोमबारे बजारदेखि माथि जुन 1 किलोमिटर माथि भनौँ, सायद त्योभन्दा ज्यादा पनि हुनसक्छ, धेरै पनि हुनसक्छ, त्यो ठाउँमा पनि त्यो मुसुलधारे पानीले गर्दा त्यहाँको पुल नै भत्किएको छ। त्यो पुलबाट आज हामी अझ 1 किलोमिटर माथि आएको छौँ। र यस बाटो मुस्किल यो सानो यो गाडीहरू तपाईँहरूलाई मैले छिरेको यो देखाइरहेको छु। एउटा सानो यसरी गाडीहरू जाने आफ्नो गाउँको बलबुताले यहाँ सानो गाडीहरू चल्नेसम्म बनाएको छ। तर अहिलेसम्म पनि यो बाटोलाई कसैको पनि मध्यनजर परेको छैन रहेछ भन्ने हजुरहरूलाई हामी प्रसारण गरिरहेको छौँ। र यस ठाउँबाट दालिमटार जुन चाहिँ 200 भन्दा माथि दालिम खोला र दालिमटारमा बस्ने महानुभावहरू हुनुहुन्छ, उहाँहरूको यो हरिबिजोग भएको अवस्थालाई सरकारले पनि मध्यनजर राखेको छैन होला जस्तो मैले तपाईँहरूलाई यो प्रसारण गरिरहेको छु। र यस गाउँका कोही पनि महानुभाव र हामी पार्टीका पदाधिकारीहरूसँग पनि हामी कुराकानी गरेर हजुरहरूलाई सम्पूर्ण विवरण प्रसारण गर्नेछौँ। हामी समक्ष यहाँ दालिमटारका एकजना युवा हुनुहुन्छ र उहाँसँग हामी केही कुराकानी गर्न गइरहेको छ। हजुरको नाम? मेरो नाम चाहिँ सन्दीप राई। सुन्नुहोस् न, यो गाउँ कति घर जस्तो भएको छ, मै रहेको छ, जसमा मैले अघि मोटामोटी 200 घर भनेको थिएँ, सायद हुनसक्छ? हजुर, यो हाम्रो चाहिँ यो खोला र टार गरेर त्यो लगभग 200 घर छ। सुन्नुहोस् न, तपाईँहरूलाई यो बाटोले कति असुविधा भइरहेको छ? बाटोले भन्दा चाहिँ हाम्रो यो अहिले लगातार भइरहेको अब यो वर्षाले चाहिँ हाम्रो बाटोलाई चाहिँ एकदमै ड्यामेज गरेको छ, तपाईँले देख्न सक्नुहुन्छ पिछाडि है। र अहिले हाम्रो यातायात पनि एकदमै चाहिँ स्टप भइरहेको छ। बिमारीहरू हस्पिटल लानु पनि एकदमै प्रब्लम भइरहेको छ, बाइकतिर लानु पर्ने सिन भइरहेको छ होइन। ल, यसको लागि चाहिँ अब हामी चाहिँ अब सुन्न, तपाईँहरूले यो भत्किएकोदेखि है, यो 24 तारिकदेखि भत्किँदै आएको, र तपाईँहरूले कहीँ कार्यालयहरू जानु भएन, बिडिओ अफिसहरू छ, तपाईँहरूले यस्तो भयो उस्तो भयो भनेर केही? हजुर, यसको लागि चाहिँ हामीले ब्लक अफिसमा पनि गयौँ होइन, अन्त यसको लागि यो पिएनजिएसकोबाट पनि अफिसियल मान्छेहरू आएको थियो, तर उनीहरू आयो, भिजिट गर्यो, गयो, त्यसको बादमा चाहिँ उनीहरूको केही रेस्पोन्सै। कहिले भिजिट भएको थियो होला? अहिले एक हप्ता बिडिओ अफिसबाट पनि आएको थियो। बिडिओ अफिसबाट तपाईँहरूलाई केही भनेन, यसको लागि बनाइदिन्छौँ के आश्वासनहरू पाइएन? बिडिओ अफिसमा चाहिँ एकचोटिमा यो हालैमा गएको थियो यो गाउँको दाजुहरू है, त्यसबाट चाहिँ अब रेस्पोन्स आउनु बाँकी नै छ। आज तपाईँहरूले है यसरी तपाईँहरूले एउटा विनय खेमा गोजमुमोको यहाँ पदाधिकारीहरू म देखिरहेको छु, उहाँहरूसँग तपाईँहरूको कसरी सम्पर्क भयो? हाम्रो चाहिँ यो चाहिँ एक्चुअलमा हामी अब यो बाटोको प्रब्लम चाहिँ खास गरी चाहिँ अब पहिल्यैदेखि हो होइन, अहिले मात्रै होइन, यो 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 अहिले पानीको टाइममा मात्रै होइन, यो चाहिँ पहिल्यैदेखि अब भत्किने त्यो सिन, हाम्रो पुलहरू छैन होइन, हामी त्यो टेम्परेरी त्यो होमपाइपहरू लाएर हिँडिरहेको छौँ, र अन्त मान्छे हिँड्ने सानो पुलबाट हामीले गाडीहरू होइन यताउता गर्ने गरिरहेको छौँ अहिले। र त्यसमा चाहिँ अब अहिले फेरि ठिकै यस्तो भयो होइन, अन्त यसो कि यो बाटो एकदमै पुरै पूर्ण रूपले अब बन्द भयो, र हामी चाहिँ धेरै जग्गा अब जाँदा पनि केही यसको रेस्पोन्स नपाउँदा चाहिँ हाम्रा दाजुहरू थियो है, यहाँको गोजामा दिने समूहका दाजुहरू थियो बजारका होइन, उहाँहरूलाई भन्दा चाहिँ उहाँहरू चाहिँ भन्नुभयो, हामीले रिक्वेस्ट गरेको थियौँ दाजुहरूलाई होइन, र दाजुहरूले चाहिँ एकै बातमा भन्नुभयो, ल हामी आज चाहिँ भिजिट गरिदिन्छौँ
जुन पीएमजे सुवाईबाट बनिएको दालिम टारको जुन बाटो छ र यसको अवस्था अहिले यो प्रकार 24 तारिखको जुन पानीले आएर एकदमै पहाड छेडेर यो पहिरो गएको हामीले दृश्यहरू देखिरहेका छौं यो नेचरल क्लाइमेटिकको कारणले भएको कारणले गर्दा र यसको हामीले विभागीय विषयमा हामीले विभागीय अधिकारीहरूसँग पनि यो विषयमा बात मार्यौं र हामीलाई यहाँका युवा मोर्चाका भाइहरू यहाँका प्यारेन्ट्स बडीको गोर्खा जनमुक्ति मोर्चा विनय खेमाका समूहका भाइहरूले हामीलाई हाम्रो बाटोको अवस्था यस्तो भयो हाम्रो बिमारीहरू अहिले यो अवस्थामा कोभिड 19 को यो महामारीमा पनि हाम्रो मान्छेहरू यहाँको अवस्था ज्वरो आइरहेको छ खोकी लागिरहेको छ हस्पिटल जानुसम्म नसक्ने अवस्थामा भएको कारणले पार्टीको पक्षबाट तपाईँहरूले केही गरिदिनै पर्छ भन्ने उहाँहरूको जुन गुहार थियो र हामीले यो विषय लिएर हामीले माथि केन्द्रीय समिति र जिल्ला समिति र हामीले महकुमा समिति स्वयं महकुमा समितिका महासचिव रतन थापाज्यू पनि आउनुभएको छ र हामी सल्लाह गरेर हामी आज यो अन द स्पोट आइपुगेका छौँ र अन द स्पोटमा हामीले हेऱ्यौँ यहाँको धेरै खति भएको छ र हामी विभागीय अधिकारी लगायत यहाँका जसले कन्ट्र्याक्टरले काम गर्नुभयो उहाँलाई पनि हामी गुहार लगाउँछौँ र उहाँको पक्षबाट पनि अहिले घडी यो पेन्डेमिक सिचुएसनलाई यसरी मान्छेहरूलाई दुःख परेको बेलामा उहाँले सहयोग गरिदिनु होस् भनेर हामीले गर्दा उहाँले पनि भोलिदेखि जेसिबी दिएर यो बाटोलाई खोल्ने प्रयास विभागीय प्रयास भइरहेको छ र हामी भोलिदेखि यहाँ जेसिबी लगाउनको निम्ति यो निरीक्षणको निम्ति आज महकुमा समितिको टोली हामी महासचिवहरू रतन थापा प्रचार प्रसार सचिव हाम्रा हैदर भाइ र हाम्रा प्रवक्ता हाम्रा सूर्यमणि सर त्यसरी समष्टि कमिटीका हाम्रा असीम सर त्यसरी नै हाम्रा महकुमा समितिका सचिव हाम्रा प्रेम सर मुखिया सर पनि हामीसँग हुनुहुन्छ त्यसरी नै हामीसँग पार्टीका पदाधिकारी र स्वयं सेवकहरू पनि आउनुभएको छ र हामी अनुरोध गर्छौँ यहाँका जनतालाई पनि हामी अनुरोध गर्छौँ पहिला जे भयो भयो तर अब यो बाटोलाई राम्रोसँगले बनाउनको निम्ति यहाँको गाउँलेको कोअपरेसन एकदमै जरुरी भएको हामीले महसुस गरेका छौँ र गाउँलेहरूलाई हाम्रो अनुरोध छ तपाईँहरूले यो पालि यो जुन कामहरू हुन्छ यसमा तपाईँहरूले एकदमै राम्रो क्वालिटीले काम गराउने तपाईँहरूलाई हामी अनुरोध गर्छौँ र यो बिग्रिँदा कन्ट्र्याक्टरको बिग्रिँदैन यो बिग्रिँदा पार्टीको बिग्रिँदैन यो बिग्रिँदा स्वयं गाउँकै बिग्रेको अनुभव तपाईँहरूले गरेर यसपालि यो काम गरिदिन हुन्छ भन्ने म अनुरोध गर्छु र अहिले यहाँनिर कुनै सिसीको काम कुनै यहाँ कार्पेटिङको काम हुनु सम्भव छैन र किनभने यो बर्खायामको मध्य बर्खा चलिरहेको छ आज असार 20 गते 21 गते भयो होला अझै साउन र भदौ डल्लैछ त्यसपछि फेरि यसलाई कसरी राम्रोसँगले यो सडकलाई हामी बनाउन सक्छौँ त्यो हामी गाउँ र हाम्रा पार्टीका कार्यकर्ता र हामी विभागीय सबै बसेर यसलाई एउटा ठोस निर्णय लिने हामी कोसिस गर्नेछौँ भन्दै सुन्नुहोस् न यो बिचमा त है चुडिएकोलाई सफा गर्दा हुन्छ तर जुन हामी तल मुनिपट्टि देख्दैछौँ त्यो एउटा खोलाले डल्लै नै दुईपट्टिको एउटा होइन पुलै नभएको जस्तो भइरहेको छ त्यसको लागि चाहिँ पार्टीले कस्तो पहल गरिरहेको छ यसको निम्ति हामीले यो पुलको निम्ति हामीले माथिल्लो लेभलमा पुर्याएको छौँ सायद यो पुल पास भएको पनि सुन्नुमा आउँदैछ तर अहिले यो पेन्डेमिक सिचुएसनले गर्दा कुनै फन्डहरू नआएको कारणले गर्दा टेन्डर ननिस्केको होला सायद तर त्यो पुलको लागि पनि हाम्रो एमएलए श्रद्धेय दाई रुदेन सादा लेप्चाज्यूले भोटको अघि नै यहाँको मान्छेलाई बर्खा लाग्नुभन्दा अगाडि नै सुविस्ता होस् भनेर जुन प्रकारले होम पाइपहरू झारिदिनु भयो त्यो होम पाइप अहिले हामी देख्दैछौँ खोलाले बगाएर तल तल पुर्याएको हामीले देख्यौँ तर त्यसलाई पनि हामी जेसिबी आएको बेलामा त्यसलाई हामी तानेर माथि ल्याएर अहिले हामी त्यसलाई एउटा टेम्पोररी हामी हिँड्ने एउटा मार्ग बनाउने हामी कोसिस गरिरहेका छौँ र त्यो पुल अब पर्मानेन्टली नै पुल बनिनुपर्छ भन्ने हामीले हाम्रो माथि नेतृत्वहरूलाई पनि विभागलाई पनि हामीले निवेदन चढाएर कलकत्तासम्म यो यसको इस्टिमेटहरू बनिएर गएको हाम्रोमा दस्तावेज
छ सुन्नुस् न देवप्रकाश ज्यू तपाईको होमस्टेमा कहिले टुरिस्टहरु आएको थियो हजुर मेरो होमस्टेमा यो 24 तारिखको दिन कलकत्ताबाट 12 जना टुरिस्टहरु आउनु भएको थियो दुईटा गाडी लिएर र गाडी चाहिँ तपाईको यहाँ लोकलै थियो एउटा लाटागुडीको र एउटा सिलगुडीको र उहाँहरु राति आएपछि बेलुका चाहिँ यस्तो बिघ्न डरलाग्दो पानी आयो यो पानीको कारणले चाहिँ यो जुन हम्पाए गाउँले हरुले हाम्रो रुजन छाला लेप्चाको एउटा ले उहाँ दिनु भएको थियो हम्पाए त्यो चाहिँ बनाएको थियो गाउँलेहरुले मिलेर त्यो चाहिँ बगार लाग्दाखेरि चाहिँ बाटो चाहिँ अब छिन्न भिन्न भयो र अहिलेसम्म पनि अब हामीले डिपार्टमेन्टमा भन्यौँ बिडिओ साहबलाई यहाँ भिडियो साहबलाई तपाईहरुले एउटा डेपुटेशन बुझाउनु भएको थियो उहाँबाट केही पहल भएन एक हप्ता भित्र म पहल गरिदिन्छु भन्नु भएको थियो र भिडियो साहबलाई हामीले त्यति बेला भेटेर त्यो एउटा आश्वासन दिनुभयो केही गर्दिन्छु भनेर र आज पनि हामीले गएर भिडियो साहबलाई भेटौँ तर उहाँले चाहिँ के भन्नुभयो भने हाम्रो यो मतलब एउटा क्राइटेरियाभित्र पर्दैन यो चाहिँ तपाईँको जिटिएमा पर्छ र तपाईँको इन्जिनियरिङ डिपार्टमेन्टमा यो पेपर चाहिँ हामीले फरवर्ड गरिदिएको छौँ भनेर आश्वासन दिनुभयो र अलरेडी यो जिटिएबाट चाहिँ यहाँनिर इन्क्वायरी भएर पनि यो बाटोहरू हेरिसकेको छ उहाँहरूले र यो पुलको विषयमा चाहिँ अब धेरै खर्च लाग्ने हुनाले यसलाई प्रोसेसमा छ यो कलकत्ता पठाइएको छ भन्ने कुरा आश्वासन चाहिँ हामीले पायौँ सुन्नुहोस् न त्यो टुरिस्टहरूलाई तपाईँले कसरी पार गराउनु भयो टुरिस्टहरूलाई चाहिँ त्यो दिन अब यहाँनिर मैले देखेँ मलाई फोन आयो म आएँ आएपछि चाहिँ मैले उता गोरुबथानबाट गाडी मगाएर एउटा बोलेरो र एउटा चाहिँ अल्टो चाहिँ बोलाएर उहाँलाई ट्रान्सफर गरेर हामीले पठाइदियौँ बागडोग्रातिर किनभने उहाँहरू प्लेनमा जानुपर्ने थियो उहाँहरू चाहिँ गयो तर गाडीवालाको गाडी चाहिँ यहीँ फँसिरहेको छ अहिलेसम्म पनि यहाँ गाडी छ र उहाँहरूले अब जुन चाहिँ गाडी तारिदिनुहोस् भनेर प्रेसराइज मलाई पनि गरिरहनु भएको छ र मैले चाहिँ डिपार्टमेन्टलाई एउटा रिक्वेस्ट गरेको तर डिपार्टमेन्टबाट केही पनि हुन सकेको छैन र भिडियोबाट पनि एउटा सानो केही आश्वासन आज पनि तपाईँहरूले डेपुटेसन के पाउनु भयो आश्वासन आजको आश्वासनमा हामी निराश भएर आयौँ किनभनेदेखिलाई उहाँले भन्नुभयो यो भिडियो अन्तर्गत भिडियोको यो क्षमताभित्रको कुरा होइन र हामीले यो चाहिँ तपाईँहरूको कागज चाहिँ फरवर्ड गरिदिएको छौँ भनेर उहाँले भन्नुभयो र विशेष रूपले भिडियोले एउटा कुनै एउटा यस्तो इमर्जेन्सी फन्डहरू होला तपाईँहरूको कुनै डिजास्टर म्यानेजमेन्टको एउटा केही हलु होला तपाईँहरू कृपया गरिदिनुहोस् टुरिस्टहरूको गाडी अड्किरहेको छ भनेर हाम्रो पब्लिकको थ्रोबाट हामीले रिक्वेस्ट गऱ्यौँ र भिडियोलाई केही सुनाइ नै गरिदिनु भएन र उहाँले उहाँको क्षमता नभएको हो या उहाँले इन्ट्रेस्ट नगर्नु भएको त्यो चाहिँ म बुझ्न सकिनँ तर एउटा एक दिन एटलिस्ट एक दिन जेसिबी लगाइदिएको भएदेखिलाई यो बिचरा यो इन्स्टलमेन्टमा लिएको गाडीहरू होला यिनीहरूको फँसिरहेको छ यिनीहरूको पनि नोक्सान भइरहेको छ त्यो हामीले गोरुबथान टुरिज्म डेभलपमेन्ट सोसाइटीको तर्फबाट मैले इन्डिभिजुअल नगरेर सबैलाई धुराएर हामीले रिक्वेस्ट गर्दा पनि त्यो के पनि हुन्छ आज विनय खेमा गोजमुमुका पार्टीका पदाधिकारी यहाँ आएर भिजिट गरिरहेछन् के उहाँबाट आशा राख्नुभएको छ आज म यहाँ देख्दैछु विनय खेमाका भाइहरू आउनुभएको छ र विशेष गरेर उहाँहरूले त्यो कतिवटा बाटो भत्किएको ठाउँहरू हेर्नु जान्नुभयो मलाई लाग्छ अब आउँदो दिनहरूमा यो पुलको लागि पनि उहाँहरू सायद अवश्य पनि पहल गर्नेछ र उहाँहरूलाई पनि हामी एउटा पब्लिकको तर्फबाट हामी रिक्वेस्ट गर्छौँ कि यहाँको गोरुबथानको एउटा टुरिज्म क्षेत्रमा पर्ने यो डालिमटारको जुन पुल जुन छ त्यो पुल चाहिँ एउटा अति नै आवश्यक छ भन्ने कुरो त हामीले जनाइ नै रहेको छौँ र आज स्वयं उहाँहरू आएर हेर्नु हुँदैछ र उहाँहरू हेर्नु आइसकेपछि चाहिँ हामीलाई केही आशा चाहिँ लागेको छ र पब्लिकहरू पनि अलिक खुसी भएको महसुस गरेको छ हामी समक्ष अहिले पनि देवप्रसाई हुनुहुन्थ्यो उहाँलाई हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद